रेकर्डिङमा लगाएँ कि ओके सो हामीले लास्ट क्लासमा डिस्कसन गर्ने बेलामा तपाईहरुलाई केही मैले कुरा एक्सप्लेन गरिरहेको थिएँ किन यो च्याप्टर त्यति इम्पोर्टेन्ट छ बिकज यसले सहीमा कस्ट बिहेभियर हामीलाई भनिरहेको हुन्छ। अरु छन् भाइ अरु छन् टन्नै छन् जीवन डोन्ट वरी देयर विल बी सो मच है हामी एकैछिन है मैले साउन्ड म्युट गरेर सो धेरै छन् अझै पनि नोट आउँछन् तर अहिलेको क्लास आज 2-3 दिनको क्लासको लागि रेलेभेन्ट यति नै छ भाइ अरु पनि दिन्छु म आई विल बी गिभिङ some more materials also with respect to this chapter right why this chapter is more relevant as I was mentioning because यसले कहीं न कहीं कुनै अर्गनाइजेसनको कस्ट बिहेभियरलाई कन्सिडर गरेर डिसिजन मेकिङ रोल प्ले गरिरहेको छ है मैले लास्ट क्लासमा पनि भनेको थिएँ मैले इन्कर गर्ने कस्ट मध्ये कतिपय कस्ट फिक्स नेचरको छ त्यो फिक्स नेचरको कस्ट त मैले इन्कर गरिसके या त्यो मैले कमिट गरिसके अब प्रोडक्सन गरेपछि अल्टिमेटली प्रोडक्सनको लागि लाग्ने खर्च र प्रोडक्सनले गर्ने रेभेन्यू बाट आउने प्रोफिटेबिलिटीको बेसिसमा हामी अन्डरस्ट्यान्डिङ ल्याउन सक्छौं कि हाम्रो आउने दिनहरुमा दीपक म दिन्छु तिमी टेन्सन नलेऊ है पासवर्ड के हुन्छ सजिलो गरेर दिन्छु तपाईलाई याद रहन्छ आई ओन्ली वान्टेड नट टु मेक दिस भनौं न इनएप्रोप्रिएट युसेज नहोस् भनेर पासवर्ड प्रोटेक्ट गरेको छु है माग्छ तर पासवर्ड सजिलै छ नि आजको क्लास थाहा होला तपाईलाई मैले त्यसैले पासवर्ड राखेको छु पछि यतातिर जाउँ है ल ल प्लिज यतातिर ध्यान दिनुस् है सो किन हामीले यस च्याप्टरलाई त्यति इम्पोर्टेन्स दिएर पढ्नु पर्छ बिकज यसले फ्युचरको डेटमा पनि हामीलाई प्र्याक्टिकल डिसिजन लिने बेलामा हेल्प गरिरहेको छ सबै च्याप्टरहरुले गर्छन् आफ्नो ठाउँमा सबैको युसेज छ है ल अब पहिला हामीले कस्टको कुरा गर्दाखेरि अस्ति पनि हामीले भनेका थियौं फिक्स्ड र भेरिएबल कस्ट थाहा हुनु पर्यो है सो तपाईहरुले यदि नोटमा पनि पाउनुहुन्छ कि हाम्रो फिक्स्ड कस्टको यदि नेचर भन्ने हो भने यसको क्यारेक्टरिस्टिक भन्ने हो भने इरेस्पेक्टिभ अफ द भोल्युम यदि मैले ग्राफमा तल भोल्युम लेखेको छु र यतातिर मैले यदि अमाउन्ट लेखिरहेको छु कस्ट लेखिरहेको छु भने चाहे त्यो 0 युनिटमा होस् चाहे 100 युनिट्स बनाऊ या 200 बनाउनुस् या 400 बनाउनुस् यो कस्ट जहिले पनि कन्स्टेन्ट रहन्छ है त्यसैले नाम यसको फिक्स्ड कस्ट हामीले राख्यौं हैन त्यसरी नै भेरिएबल कस्टको कुरा गर्ने हो भने हैन भेरिएबल कस्टको कुरा गर्ने हो भने यो विथ युनिट अफ प्रोडक्सन चेन्ज हुँदै जान्छ यतिसम्म हामीले लास्ट क्लासमा डिस्कसन पनि गरेका थियौं कतिपय क्याल्कुलेसन मैले तपाईलाई ग्राफ बनाउन पनि एक्सेलबाट सिकाउने प्रयत्न गरिरहेको थिएँ के देखाउने पनि कोसिस गरे अझै पनि हामी गर्ने छौं धेरै कुराहरु अझै डिटेलमा डिस्कस गर्ने छौं यसमा अब समस्या के छ नि यसमा बुझ्नको लागि कि जब हामी मार्जिनल कस्टिङको कुरा गर्छौं भने यो पनि यो अप्रोच के को लागि यो एनालिसिस को टर्म जो छ नि के को लागि आयो त भन्दाखेरि यसले कुनै पनि अर्गनाइजेसनमा कस्ट त्यसको भोल्युम भनेपछि कति भोल्युममा म प्रोडक्सन गर्छु मेरो कस्ट के इन्कर हुन्छ म कति भोल्युममा प्रोडक्सन गर्छु र मेरो प्रोफिटेबिलिटी के छ यो तीनवटा वर्डहरुको बीचमा के कस्तो रिलेशनशिप छ यसलाई सीभीपी रिलेशनशिप्स पनि भन्छौं हामीले कहिलेकाहीँ सीभीपी रिलेसन एनालिसिस पनि भन्छौं सो मेरो कस्ट भोल्युम र प्रॉफिट को बीचको रिलेशनशिप यिनीहरुको बीचको रिलेशनशिप यो च्याप्टरबाट हामी बुझ्ने कोसिस गर्छौं कस्ट भनेपछि बिहेभियर अफ कस्ट के छ त्यसभित्र फिक्स्ड र भेरिएबल नेचरको कस्टहरु के छन् भोल्युम भन्दाखेरि
कुन स्केलमा प्रोडक्सन गर्दाखेरि कस्टको इन्करेन्स कस्तो हुन्छ, कुन भोल्युममा गर्दाखेरि कस्टको इन्करेन्स कम हुन्छ, कुनमा बढी हुन्छ, र अर्को ती भोल्युम अनुसार मेरो प्रोफिटेबिलिटी के रहन्छ। त कनै कस्ट भोल्युम र प्रोफिटको जुन एउटा ब्लेन्डेड रिलेसनशिप यो च्याप्टरले दिन खोजिरहेको छ त्यो हामी यो च्याप्टरबाट पढ्न गइरहेको छौँ है। भन्ने बित्तिकै जब मैले कस्ट भोल्युम र प्रोफिटको रिलेसनशिपको कुरा गरेँ भने त्यसमा पनि मैले भर्खरै सानो एउटा ग्राफ बनाएको थिएँ, फिक्स्ड कस्ट भेरिएबल कस्टको सानो ग्राफ बनाएको थिएँ। यसले कहीँ न कहीँ एक लेभलको अन्डरलाइङ एजम्सन राख्छ। यो च्याप्टर आफै कुनै एउटा एजम्सनमा बेस्ड छ, नभए पनि त्यो एजम्सनको अनुसार हामीले जबसम्म मान्दैनौँ तबसम्म यो च्याप्टरको एनालिसिस थ्रु गर्न सक्दैनौँ। त्यसैले यो च्याप्टरको पहिला अन्डरलाइङ एजम्सन बुझिराख्नु जरुरी छ है। फर्स्ट फ्यु पेजेसमै मैले त्यो अन्डरलाइङ एजम्सन तपाईको नोटमा राखिदिएको छु। यसले के सोध्छ, सबभन्दा पहिला मेरो फिक्स्ड कस्ट भनेपछि इरेस्पेक्टिभ of the units of production it shall remain constant. Fixed cost shall remain constant को भन्ने एउटा सबभन्दा लजिकल भनौं या एउटा एक लेभलको एजम्पसन्स यसले राखेको छ। त्यो हामीले यो च्याप्टरको लागि नै बेस छ। सो यो च्याप्टरकै बेसिक फाउन्डेसनहरु यदि हामीले बुझ्न सकेनौं भने पछि तपाईहरु मध्ये कसैले क्वेशनहरु गर्न सक्लान् कि सर यदि यस्तो भइदिएन भने हैन, तर यो च्याप्टरले यसरी नै मानेर यो पुरै च्याप्टरको परिकल्पना गरेको हुनाले हैन हामीले प्रिज्युम गरिहाल्छौं कि यो यस्तै छ। त्यसैले यो फाउन्डेसन केमा आधारित छ यो च्याप्टर भन्ने कुरा बुझ्नु जरुरी छ है। फाउन्डेसन बुझ्नु जरुरी छ so that we will be able to know what exactly is this chapter, why this chapter is talking about all those things है। सो पहिला उले के कन्स्टेन्ट राख्यो, पहिला एजम्पसन उले के गर्यो कि मेरो फिक्स्ड कस्ट कन्स्टेन्ट छ। मतलब why it is constant, irrespective of changes in the volume of productions मेरो कस्ट चाहिँ कन्स्टेन्ट रहन्छ है। अर्को यसले एजम्पसन के गर्यो, मेरो सेलिङ प्राइस इज कन्स्टेन्ट। सेलिङ प्राइस भनेपछि प्राइस पर युनिट इज कन्स्टेन्ट। कतिपयले भन्ला नि सर प्र्याक्टिकल लाइफमा त भोल्युमको पनि कुरा आउँछ नि, भोल्युम डिस्काउन्ट पनि आउँछ हैन। एनालिसिस गर्ने बेलामा हेर्नुस्, एनालिसिस गर्दाखेरि एक स्केलमा गएर हामीले एनालिसिस गर्छौं। यदि प्राइस यो रह्यो, कस्ट यो रह्यो भने मेरो प्रोफिटेबिलिटी कति हुन्छ, मैले कति युनिट्स प्रोड्युस गर्नुपर्छ सो दैट म प्रॉफिटमा रहन्छु, म लसमा जादिन भन्ने कुरा चाहिँ हामीले मानेर हामीले कुनै एनालिसिस गर्न सक्छौं। भोलि कस्टमर आएर उले कति बल्कमा किन्ला, कति बल्कमा किन्दाखेरि कति भोल्युम डिस्काउन्ट दिउँला, हामीले हुन्छ नि नर्मली प्र्याक्टिकल लाइफमा बढी क्वान्टिटी किन्नु हो भने बढी डिस्काउन्ट पाउनुहुन्छ, कम क्वान्टिटी किन्नु हो भने कम डिस्काउन्ट पाइन्छ, प्राइस पनि भोल्युम अनुसार चेन्ज भइरा हुन्छ। तर त्यो भन्ने कुरा अनसर्टेन हो। तर मैले प्राइस डिटरमिन गर्दाखेरि त मैले कस्टलाई प्रोफिटेबिलिटीलाई ध्यानमा राखेर प्राइस डिटरमिन गरे हुन्छ नि, भोल्युम कति कस्टमरले माग्ला भन्ने कुरा त थाहा हुन्न। त्यसैले यो एनालिसिसको लागि प्रिजम्पसनको रूपमा कुरा गर्ने हो भने फिक्स्ड प्राइस कन्स्टेन्ट हुन्छ इरेस्पेक्टिभ अफ द भोल्युम, सेलिङ प्राइस पर युनिट पनि कन्स्टेन्ट रहन्छ। यसको मतलब भोल्युम डिस्काउन्टको कुनै कुरा हामी यसमा गर्दैनौं। क्लियर छ? यदि मैले फिक्स्ड प्राइस कन्स्टेन्ट भने, सेलिङ प्राइस पर युनिट कन्स्टेन्ट भन्यो भने अर्को कुरा भेरिएबल कस्ट पर युनिट पनि कन्स्टेन्ट रहन्छ। Why I am writing these things पर ध्यान राख्नुस् है। कतिपयले आएर लजिकली आर्गुमेन्ट गर्न सक्ला, सर तपाई त भेरिएबल कस्टमा र मेटेरियलको कस्ट राख्नुहुन्छ, र मेटेरियल मार्केटमा किन्न जानुस् त बढी क्वान्टिटीमा र मेटेरियल किन्नु हो भने तपाईले पनि डिस्काउन्ट पाउनुहुन्छ। त्यो बेलामा त तपाईको र मेटेरियल पर युनिट भेरिएबल कस्ट पर युनिट त घट्न पनि सक्ला नि सर। बढी किन्यो भने, बढी प्रोड्युस गर्यो भने बढी र मेटेरियल किन्नु पर्छ, बढी किन्यो भने बढी कस्ट लाग्छ। तर म कति किन्छु, कति डिमान्ड आउँछ, कति डिमान्ड अनुसारको प्रोडक्सन गर्छु भन्ने कुराहरु आर भेरी अनसर्टेन। त्यसैले यो एनालिसिस गर्ने बेलामा सर्टेन बेसलाइनमा आएर हामीले गर्नु पर्यो। सो अन्डरलाइन प्रिजम्पसन्स छ। जसरी हामीले एकाउन्ट्समा पढ्दाखेरि भन्छौं नि, कुनै पनि फाइनान्शियल स्टेटमेन्ट बनाउँदाखेरि केही अन्डरलाइन प्रिजम्पसन्सहरु रहन्छ जो तपाईले नलेखे पनि नउल्लेख गरे पनि युजरले बुझिहाल्छ कि यसलाई यो कन्सेप्टमा आधारित गरेर फाइनान्शियल स्टेटमेन्ट बनाएको छ। यदि तपाई त्यो मान्नु हुन्न भने तपाईले उल्लेख गर्नुपर्छ।
त्यस्तै यसमा पनि यो च्याप्टरको पनि के अन्डरलाइन प्रिजम्पसन्सहरु छ है। र यो तीनवटा लेख्नुको मतलब अरु एजम्पसन्सहरु अटोमेटिक डिराइभ हुन सक्छ। हामी भन्न सक्छौं मेरो कस्टको लाइन लिनियर होला। लिनियर भनेको किन? यदि मेरो भेरिएबल कस्ट पर युनिट कन्स्टेन्ट छ भने यसको मतलब भेरिएबल कस्टको ग्राफ कसरी जाला? 0 बाट सुरु होला, यसरी बढ्दै जाला हैन। दिस लाइन विल बी एकदम लिनियर लाइन। यो लाइन यस्तो क्वाड्रेटिक लाइन हुँदैन, यसो तल बाङ्गो तिरो या यसरी घट्दो क्रममा यस्तो कर्व बनेर या यस्तो यस्तो हुन्न। जब भेरिएबल कस्ट पर युनिट यदि मेरो कन्स्टेन्ट छ भने यसको मतलब मेरो भेरिएबल कस्टको लाइनको कुरा गर्ने हो भने दिस वुड बी लिनियर, राइट। फिक्स्ड कस्ट मेरो यो छ भने कहीं न कहीं मेरो भेरिएबल कस्टको प्यारलल हुँदै मेरो टोटल कस्टको लाइन गइरा होला हैन। त्यसै कारणले हामी थर्ड प्रिजम्पसन भन्छौं मेरो कस्ट लाइन शैल बी लिनियर। दैट इज प्रिजम्पसन्स बिहाइन्ड दिस एनालिसिस दिस च्याप्टर है। फिफ्थ मा हामीले भन्छौं भोल्युम इज द ओन्ली फ्याक्टर, भोल्युम इज द ओन्ली फ्याक्टर which affects cost। यदि कस्ट को कुरा गर्छौं भने कस्ट चेन्ज हुने भनेको एउटा मात्रै फ्याक्टर छ भोल्युम। मतलब भोल्युम युनिट्स प्रोड्युस गर्नुहुन्छ, फिक्स्ड कस्ट त कन्स्टेन्ट नै छ, भेरिएबल कस्ट बढ्यो, जति युनिट्स बढाउनु भो विथ इन्क्रिज इन भोल्युम भेरिएबल कस्ट इन्क्रिजेस, हेन्स टोटल कस्ट इन्क्रिजेस। सो भोल्युम इज द ओन्ली फ्याक्टर व्हिच एफेक्ट्स दिस कस्ट, राइट है। अर्को बिहेभियर यदि हेर्ने हो भने मात्रै कस्ट को लाइन लिनियर होइन बल्कि बरु रेभेन्यू को लाइन पनि लिनियर नै हुन्छ। जब सेलिङ प्राइस कन्स्टेन्ट राख्यो भने म जति युनिट सेल गर्छु त्यति युनिटको मेरो सेल्स भोल्युम बढ्छ हैन। सो मैले जुन पहिले भने बल्क डिस्काउन्ट्सहरुको कुरा इग्नोर गर्ने बित्तिकै यो दुवै लाइन भेरिएबल कस्ट को लाइन र सेल्स को लाइन अटोमेटिक लिनियर हुने भो। डिस्काउन्ट बिकज अफ भोल्युम को कुनै रोल हुने भएन हैन। त्यस कारणले हामी सेल्स को लाइन देखि लिएर कस्ट को लाइन पनि लिनियर हुन्छ भन्ने प्रिजम्पसनमा यो पुरै एनालिसिसहरु अगाडिको दिन नम्बरमा हामीले डिस्कस गर्ने छौं। अर्को प्रिजम्पसन यसमा के छ कि मानौ सिंगल प्रोडक्ट लाइन छ, कुनै कम्पनीले एउटा मात्रै प्रोडक्ट बनाइराछ, एक टाइपको मात्रै प्रोडक्ट बनाइराछ भने त्यो प्रोडक्टको सेलिङ प्राइस, त्यो प्रोडक्टको लागि कस्ट, त्यो प्रोडक्टको लागि फिक्स्ड कस्ट या भेरिएबल कस्ट भनेर तपाईले रिलेट गर्न सक्नुहुन्छ। त्यसले मल्टिपल प्रोडक्ट बनाइराछ, ती मल्टिपल प्रोडक्टको सेलिङ प्राइस पनि फरक फरक होला। फिक्स्ड कस्ट भन्ने कुरा त म सबै प्रोडक्ट प्रोडक्सन गर्दाखेरि मेरो पुरै सेटअपमा लागेको फिक्स्ड कस्ट न हो। फिक्स्ड कस्ट त भनेर हामीले यसरी छुट्याइराख्नु हुँदैन नि कि मेरो यो प्रोडक्टको लागि फिक्स्ड कस्ट यति, अर्को प्रोडक्टको लागि फिक्स्ड कस्ट यति, अर्को प्रोडक्टको लागि फिक्स्ड कस्ट यति, त्यति त्यसरी छुट्याएर बाँटेर त राखेको हुँदैनौँ हामी, राइट। दे आर बेसिकली फर द अर्गनाइजेसन एज अ होल हैन। अब त्यो सिचुएसनमा फेरि एनालिसिस कसरी गर्ने त? सो जुन प्रोडक्टको मिक्सको कुरा गर्यौ नि हामी, दुई थरीको प्रोडक्ट या तीन थरीको या चार थरीको प्रोडक्ट बनाइराछौँ भने ती प्रोडक्टहरुको मिक्सको कुरा गर्ने हो भने कति युनिट्स कुन प्रोडक्ट, कति युनिट्स कुन प्रोडक्ट, कति युनिट्स कुन प्रोडक्टको कुरा गर्ने हो भने त्यो मिक्स पनि कन्स्टेन्ट रहन्छ रे, चेन्ज हुँदैन। चेन्ज भयो भने तपाईको डिसिजन मेकिङ त्यो एनालिसिस कहीं न कहीं अर्को रूप लिन सक्छ। सो प्रोडक्टको मिक्स यदि 6 मा लेखे मैले प्रोडक्ट मिक्स remains constant। constant भनेको one period after the other period है। एउटा एक्टिभिटी गर्दाखेरि प्रोडक्ट मिक्स सेम थियो या यो महिनामा प्रोडक्ट मिक्स सेम थियो भने अर्को महिनामा पनि प्रोडक्ट मिक्स सेम होला। मिक्स भनेपछि माने तीन थरीको प्रोडक्ट छ भने ती प्रोडक्टको क्वान्टिटीको रेशियो 100 युनिट यो बनाइराछौ भने प्रोडक्ट ए बनाइराछ भने 50 युनिट प्रोडक्ट बी बनाइराछौ र 20 युनिट प्रोडक्ट सी बनाइराछौ भने एउटा रेशियो बन्यो नि। 150 र 20 को रेशियो, 150 र 20 को रेशियो बनायो हामीले। यो 5:2 मानौ न यसरी 10:5:2 को रेशियो बन्यो। सो यो रेशियो हरेक महिना कन्स्टेन्ट रहन्छ, यो रेशियोमा चेन्जेस हुँदैन हैन। रेशियो चेन्ज गरिदिनु भयो भने वाइ त्यो रेशियो हामी कन्स्टेन्ट मान्नु बाध्यता छ, बिकज कहीं न कहीं प्रोडक्टको सेलिङ प्राइस कन्स्टेन्ट, भेरिएबल कस्ट कन्स्टेन्ट छ भने मेरो टोटल कस्ट को रिलेशनशिपलाई लिनियर बनाउनको लागि यो मिक्स पनि सेम राख्नु पर्यो। मिक्स अल्टर गरिदियो भने फरक प्राइसेस को प्रोडक्ट होला, फरक भेरिएबल कस्ट लाग्ने प्रोडक्ट होला। मिक्स यदि फरक चेन्ज गर्यो भने यो महिनाबाट अर्को महिनामा जाँदाखेरि त्यो लिनियर त बन्दैन नि, त्यो ग्राफ अल्टर हुन सक्छ। सो भन्ने एउटा
प्रिजम्सन हामी माइन्डमा सेट गरिहालौँ है। यो माइन्डभित्र यदि सेट छ भने भोलिको दिनमा तपाईँहरूले पनि अनावश्यक क्वेसन्सहरू गर्नुभन्दा पहिला बच्न सक्नुहुन्छ है। अनावश्यक क्वेसन्स गर्नुभन्दा पहिला तपाईँ आफै अलर्ट भइहाल्नुहुन्छ कि होइन यस च्याप्टरकै फाउन्डेसन यी सबै कन्सेप्टमा आधारित छ र यो कन्सेप्ट माइन्डमा यो 5-6 वटा पोइन्ट माइन्डमा रह्यो भने यो च्याप्टर बिस्तारै तपाईँ आफै अब्जर्भ गर्न सक्नुहुन्छ होला कति सजिलो हुँदै जान्छ है। क्लियर? ल अब मैले कस्ट बिहेभियरको कुरा गर्दाखेरि एज आई सेड देयर कुड बी डिफरेन्ट टाइप्स अफ कस्ट। धेरै खर्चहरू कम्पनीमा भइरहेको छ। तपाईँहरूलाई याद होला जब मैले सुरुको फर्स्टको केही दिन क्लास लिएको थिएँ, फर्स्ट सेकेन्ड क्लासतिर नै जब हामीले एउटा गार्मेन्ट इन्डस्ट्रीको कप सर्ट बनाउने रेमन्ड्सको एक्जाम्पल लिएको थियो, कुनै पनि अर्गनाइजेसनको लिन सक्नुहुन्छ है। सो हामीले सबभन्दा पहिला कस्टको बिहेभियर रिड गर्ने बेलामा त्यसको भेरिएबिलिटीको आधारमा कुन आइटम कुन एक्सपेन्स irrespective of changes in the volume of production, irrespective of changes in the number of units getting produced and sold, यदि कस्ट चेन्ज भइरहेको छैन, धेरै आइटम होला, धेरै कस्ट लाइन आइटमहरू कस्ट आइटमहरू दिए होला र कुन कस्ट नम्बर अफ युनिटको आधारमा भ्यारी गर्दैन, कन्स्टेन्ट रहन्छ, कुन कस्ट चेन्जेस हुँदै जान्छ विथ चेन्जेस इन द नम्बर अफ युनिट्स, पहिला सबैलाई हामीले सेग्रिगेट गर्नुपर्ने हुन्छ। बिकज सर्टेन कस्ट यिनीहरू मध्ये फिक्स नेचरको हुन्छ भने सर्टेन कस्ट यिनीहरू मध्ये भेरिएबल नेचरको हुन्छ। अब हामीले एनालिसिस गर्दाखेरि इन्डिभिजुअल एक एक आइटमलाई ध्यानमा राखेर गर्नु त साध्य नहोला। त्यसैले अर्गनाइजेसनले इन्कर गरेको सबै कस्टहरू मध्येबाट त्यसको दुई टुक्रा हामीले गर्ने प्रयत्न गर्छौँ। दुई टुक्रा कसरी गर्छौँ? सर्टेन कस्ट भेरिएबल छ, सर्टेन कस्ट फिक्स छ भने सबै भेरिएबललाई एक ठाउँमा क्लब गरिदिन्छौँ, सबै फिक्सहरूलाई अर्को ठाउँमा क्लब गरिदिन्छौँ है। सो बिहेभियर भेरिएबिलिटीको आधारमा दुईटा कस्ट बन्ने भयो, फिक्स्ड कस्ट र भेरिएबल है। यसको मतलब all fixed items, all cost items which are fixed in nature shall be clubbed and brought into one umbrella. All variable items would be clubbed and put under another umbrella. Right? At the same time, we may also find some other nature of cost, jahan two item भित्र केही फिक्स्ड को एलिमेंट पनि इन्क्लुडेड होला, केही भेरिएबल को एलिमेंट पनि इन्क्लुडेड होला। लास्ट क्लासमा मैले यो क्वेशन सोधेको थिएँ कसैले सर सेमी भेरिएबल कस्ट भनिदियो, कसैले सेमी फिक्स्ड कस्ट भन्ने नाम दियो है। सो मैले भने नि मेरो कस्ट को बिहेभियर यो दुई टुक्रामा बाटिनु पर्यो अनि मात्रै म सीभीपी एनालिसिस राम्ररी गर्न सक्छु। कस्ट भोल्युम र प्रॉफिट को एनालिसिस गर्नको लागि कस्टबाट मैले दुईटा एलिमेन्ट थाहा हुनु पर्यो, त्यो नथाहा भइकन म यो गर्न सक्दिन। सो यसको मतलब यदि मसँग कुनै यस्तो कस्ट छ जो कि तपाईले सेमी भेरिएबल कस्ट को रूपमा नाम दिनु भएको छ है या सेमी फिक्स्ड कस्ट को रूपमा नाम दिनु भएको छ, if we have such cost in our organization, मैले के भने थिएँ अहिले भर्खरै फिक्स्ड र भेरिएबल को रूपमा बाट्नु अति आवश्यक छ। त्यसो भए यो कस्टमा बाट पनि हामीले फिक्स्ड एलिमेन्ट र भेरिएबल एलिमेन्ट त्यति नै छुट्याउनु जरुरी छ र फिक्स्ड एलिमेन्टलाई फिक्ससँग गाँस दिन्छौँ, भेरिएबल एलिमेन्टलाई भेरिएबल एलिमेन्टसँग गाँस दिन्छौँ। यो गाँस्न सक्यो भने फेरि हामी सीभीपी एनालिसिसको लागि तयार गर्छौँ आफूले है। सो सबभन्दा पहिला अर्गनाइजेसनको जब यो एनालिसिस गरिन्छ, यो अन्डरस्ट्यान्डिङ डेभलप गरिन्छ भने सबभन्दा पहिले सबै कस्ट स्ट्रक्चर्सहरुमा भेरिएबल फिक्स्ड, यदि सेमी भेरिएबल छ भने त्यसबाट भेरिएबल एलिमेन्ट छुट्टै फिक्स्ड एलिमेन्ट छुट्टै गर्ने काम गर्नु पर्यो है। भेरिएबल के छ, फिक्स्ड के छ, मैले मजाले एक लेभलको अन्डरस्ट्यान्डिङ बन्नको लागि पनि लेम्यानको लागि पनि किताबमा तपाई हेर्नुहुन्छ नोटमा धेरै कुराहरू उल्लेख गरेको छु, ग्राफ पनि, नेचर पनि, अलमोस्ट सबैलाई थाहा पनि होला। एउटा सानो कम्युनिकेसन ल्याङ्ग्वेजमा पनि मैले एउटा टङ्क प्रसादको र एउटा त्यसको एकाउन्टेन्ट सूर्यको एक्जाम्पल लिएर एउटा स्टोरी मैले लेखेको छु, तपाईहरु पढ्नु होला, पढेर त्यसपछि फिडब्याक दिनु होला। त्यसमा कसरी एउटा बिजनेसम्यानले
कुनै नयाँ प्रोडक्ट डेभलप गर्दाखेरि उसलाई बहुत एक्साइटमेन्ट हुन्छ, तर यदि त्यो अकाउन्टिङ फेटर्निटीको मान्छे छैन, त्यसलाई कस्टको नलेज छैन, त्यसको अन्डरस्ट्यान्डिङ छैन भने तिनीहरूले भोलिको दिनमा मैले कुन स्केलमा आफ्नो बिजनेसलाई कति ठुलो गऱ्यो भने कसरी प्रफिटेबिलिटी आउला। कसैले भन्छ नि कहिलेकाहीँ, सर म त नम्बर अफ कस्टमर थप्छु, धेरै कस्टमर गऱ्यो भने त प्रफिट भइ नै हाल्छ नि। धेरै कस्टमर थप्नु आफैमा प्रफिट ल्याउनु होइन नि। धेरै कस्टमर थप्दाखेरि तपाईँले कति भेरिएबल कस्ट बढाउनुहुन्छ, र त्यही बढेको भेरिएबल कस्टको अनुपातमा सेल्स पनि बढ्दिएन भने, सेल्स पनि त्यही अनुपातमा बढ्दिएन भने सल्युसन त प्रफिट होला। कहिलेकाहीँ बढी एक्सप्यान्ड गर्नु, अपरेसनलाई ठुलो गरिदिनु। पहिला एउटा रुमको कोठा लिएर बिजनेस गरिरहेको थिएँ, अचानक मैले सोचेँ अब त मैले बिजनेस बढाउनु पर्यो, गएर एकदम ठुलो 10वटा कोठा भएको ठुलो एकदम कम्प्लेक्समा गएर मैले अफिस सेटअप गरिदिएँ। अब मैले फिक्स कस्ट त मैले कमिट गरिहालेँ, बढाइहालेँ, तर त्यही अनुपातको यदि मेरो अरू बिजनेसेसहरूमा रोल प्ले भएन भने सायद मेरो प्रफिट नहोला हैन। त्यसैले हामीले कस्टको बिहेभियर थाहा पाउनु जरुरी हुन्छ हैन। सो अनि त्यो थाहा भइसकेपछि हामी सजेस्ट गर्न सक्छौँ म्यानेजमेन्टलाई, हेर्नुस् है तपाईँ कमिट गर्नुस्, यति भोल्युमसम्म बिजनेस लग्न सक्नुहुन्छ, यति युनिट्स प्रोड्युस गर्न सक्नुहुन्छ र त्यसलाई सेल पनि गर्न सक्नुहुन्छ भने अनि मात्रै तपाईँ यति कस्टको कमिटमेन्ट लिनुस्, फिक्स्ड नेचरको कस्टको कमिटमेन्ट लिनुस्। एकैचोटि एक रुमबाट 10 रुमको कोठामा नसिफ्ट गर्नुस् है। नर्मली अझै प्र्याक्टिकली भएर सोच्दाखेरि मैले इन्डियामा काम गर्ने बेलामा जब मैले रियल एस्टेट कम्पनी डिएलएफमा काम गर्दाखेरि मैले त्यसको पनि स्टडी गर्दाखेरि के पाएँ, नर्मली कुनै नयाँ ठाउँमा हामीले मल खोल्दाखेरि त्यो मलमा फ्युचरको डेटमा कति कस्टमर आउला नआउला भन्ने कुराको सर्टेन्टी हुन्न हैन। सो मैले कुनै पसलेलाई गएर भने तपाईँ मेरो मलमा गएर दोकान खोल्नु, उसको भित्र एउटा डिफ्रेन्ट लेभलको के भनौँ न अनसर्टेन्टिज रन गरिरहेको हुन्छ कि मैले पसल लियो भने मेरो त डे 1 देखि नै फिक्स रेन्टल कस्ट बढिहाल्छ, मैले त हरेक महिना मानव 2 लाख रुपियाँ रेन्ट तिर्नुपर्छ, तर यदि मेरो बिजनेसमा प्रफिटेबिलिटी भएन भने त 2 लाख रुपियाँ त मेरो कमिट भइसक्यो। उनीहरूको माइन्डमा एउटा डिफ्रेन्ट लेभलको एङ्जाइटी चलिरहेको हुन्छ हैन। सो यो स्टडी हुने क्रममा हामीले के अब्जर्भ गर्यौँ, त्यो डिएलएफ कम्पनीको म्यानेजमेन्टले कसरी सोच्न थाल्यो भने यदि मैले फिक्स कस्टको बेरियर हटाउन सक्यो भने ती टेनेन्टहरू जसले दुकान र पसल मेरो मलमा गएर थप्नु छ उसलाई यदि मैले भनेछु तिमीले फिक्स्डमा के दिनु छैन, बरु तिमी जे सेल गर्छौ सेलको 10% मलाई रेन्टको रूपमा दिए। अब त्यो हुने साथ के भयो त सेल्सम्यान त्यो पसलेहरूलाई एक लेभलको अन्डरस्ट्यान्डिङ र सेटिस्फ्याक्सन के आयो, भोलिको डेटमा म जति सेल गर्छु त्यही रेसियोमा मैले कस्ट तिर्नुपर्छ, मेरो फिक्स्ड कमिटेड कस्ट केही छैन। सो म आफ्नो सेलिङ प्राइस डिटरमाइन गर्न सक्छु, यो सामान बनायो भने कति कस्ट लाग्छ, यो सामान मेरो आफ्नो भेरिएबल कस्ट कति छ, त्यसमा रेन्ट पनि मेरो भेरिएबल भइदियो 10%। त कहीँ न कहीँ मैले सेलिङ प्राइस सेल्स गर्यो भने कस्ट इन्कर हुन्छ, सेल्स गरेन भने कस्ट इन्कर हुँदैन, मेरो कमिटेड कस्ट त छैन नि। र केही दिनसम्म जब त्यो अनसर्टेन्टी रहन्छ मलमा कति कस्टमर आउला नआउला, त्यो बेलामा अब अझै लकडाउनको कुरा गरौँ न, सरकारले सबै मल बन्द गरिदियो, नचलाउनु भन्यो। अब मल ओनरहरूले यदि फिक्स रेन्टको रूपमा दुकानवालाहरूलाई दिएको भए आजको डेटमा के हुन्थ्यो होला, ती मलमा काम पसल थापेको दुकानदारहरू सब बिजोगमा पर्थ्यो। तर डिएलएफले पहिला नै अप्रोच लगाएको छ कि सेल्स करोगे तो देना पड़ेगा। अब यसको मतलब मलै खुला छैन, सेलै भइरहेको छैन भने मेरो कमिटेड कस्ट त गएन नि। त्यसैले एउटा टप म्यानेजमेन्टमा बस्ने मान्छे इभन सिएफओहरूको लेभलमा पनि हेर्दाखेरि उसले कस्टको बिहेभियर स्टडी गरेर मेरो फिक्स्ड कमिटेड कस्टहरूको भोल्युम कति छ, कति एमाउन्टमा हामीले कस्ट इन्कर गरिरहेछौँ र आउने दिनमा यसले मेरो आफ्नो प्रफिटेबिलिटीमा कसरी प्रभाव पार्छ भन्ने कुराहरूको लागि कस्टलाई एलोकेट गरिराख्नु गर्नु त्यति नै आवश्यक भइहाल्छ। आइडेन्टिफाई गर्नु, सेग्रिगेट गर्नु त्यति नै आवश्यक भइहाल्छ। सो बिजनेसमा हामी त्यस्ता डिसिसन लिन्छौँ। र डिएलएफ वाज द फर्स्ट कम्पनी इन इन्डिया फर रियल एस्टेट सेक्टर, फर दोज इन्डस्ट्री जहाँ मलहरू रेन्टलमा दिइन्छ, स्पेसहरू रेन्टमा दिइन्छ, दे वर द वान जसले चाहिँ यो कन्सेप्टबाट सुरु गर्यो। र यो म्यानेजमेन्टको लागि, त्यो दुकानदारको लागि, सबैको लागि फाइदामा छ। अब तपाईँ सोच्नुहुन्छ सर डिएलएफ जस्तो मल ओनरहरूको लागि त नुकसान भयो, लकडाउन भनेको त एक्सेप्सन छ, यसको कुरै नगरौँ, तर नर्मल सिचुएसन्समा मल ओनरलाई पनि नुकसान हुन्न कि। मल ओनरले के गर्छ, एउटा डिफ्रेन्ट लेभलको मोटिभेसन र इन्सेन्टिभ पाउँछ कि मैले के गर्नु पर्यो, एकदम आफ्नो मलको यस्तो
एडभर्टिजमेन्ट गर्नु पर्यो, मलको लागि यस्तो यस्तो चार्म बनाइदिनु पर्यो मलभित्र कि आफै कस्टमर आउँछ। र कस्टमर मलमा छिर्यो भने सेल्स त हुन्छ नै। फुटफल हुनु मतलब कस्टमर मलमा इन्टर गर्नुको मतलब केही न केही त कमर्सियल एक्टिभिटी होला नि त्यसमा, बाई पर्चेज कन्जम्सन केही न केही त होला नि। हुने भयो मैले मलले केही न केही त्यो सेल्सबाट त्यो पर्सेन्टेज पाइ नै हाल्छ। रेन्टकै रूपमा पाए पनि उसले त्यही सेल्सको अगेन्स्टमा पाउने एमाउन्ट हो। त्यो एउटा एक्स्ट्रा मोटिभेसन के पायो मल ओनरले, उसले क्रिसमसमा मजाले डेकोरेट गर्छ, इभन बिचबिचमा भनौँ न पप स्टारहरूलाई बोलाउँछ, सोहरू गराउँछ ताकि कस्टमरहरूको क्राउड आओस्। त्यहाँ कस्टमरको क्राउड आयो भने तिनीहरूले कमर्सियल एक्टिभिटिज गर्ला, तिनीहरूले कन्जम्सन गर्ला, कन्जम्सन गर्यो भने त दोकानदारहरू पनि कमाउँछ, सँगसँगै मल ओनरले पनि कमाउँछ। यदि फिक्स्ड रेन्ट गरिदिएको भए दोकानमा जतिसुकै क्राउड आओस्, मलमा जतिसुकै मान्छे आओस्, उसले पाउने पैसा फिक्स्ड हुन्छ हैन। त उसले पनि आफ्नो एउटा रेभेन्यू सेगमेन्टलाई मोटिभेट गर्यो। सो त्यो कन्सेप्ट आफैमा एउटा नोबल कन्सेप्ट थियो। मेल ओनरले कसरी गर्छ, यस त्यसैले तपाईहरुले थाहा पाउनुहुन्छ होला, मल ओनरहरूको बिलिङ हुन्छ, तिनीहरूले त्यति कच्चा बिल काटेर आउँदैन है, तिनीहरूले कम्प्युटराइज बिल काटेर आउँछ। त्यो कम्प्युटराइज बिलको रिपोजिटरी मल ओनरले पाएको हुन्छ, एक्सेस गरेर आउँछ, कसैले चिटिङ नगरोस् भनेर त्यसको कन्ट्रोल लगाइरा हुन्छ, अडिट गराउँछ है। अनि कतिपय मलमा त जब काउन्टरबाट बाहिर निस्केपछि बिलको स्क्यानिङ गरिन्छ, बिलकोमा एउटा बारकोड हुन्छ, स्क्यान गर्छ। सो मलको गेटमा सेक्युरिटी गार्ड राखेको छ, सेक्युरिटी गार्डले स्क्यान गरेर थाहा पाइहाल्छ कति कस्टमरले कति बिल लिएर गयो है। र हरेक काउन्टरमा बेसिकली कम्प्युटराइज। तपाईँ त हेर्नुहोस् न कतिपय मलहरू भिजिट गर्नुहोस् त है, राइट। सो दिस इज हाउ वी अन्डरस्ट्यान्ड। त्यसैले यो कस्टको नेचर त्यो केही प्याराग्राफमा तपाईँ हेर्नुहुन्छ होला, एउटा जुन मैले स्टोरी राखेको छु, त्यो स्टोरी तपाईँ पढ्दाखेरि स्टोरीमा टङ्क प्रसादले नयाँ बिजनेस एउटा मानव एउटा नयाँ कन्सेप्ट लिएर आयो, स्मार्ट स्टप्स भनेर। अहिले जुन हामी इन्डक्सन कुकर गर्छौँ, इन्डक्सन स्टपको कुरा गर्छौँ, मानव त्यो स्मार्ट छ, ब्लुटुथबाट कनेक्ट हुने, वायरलेसबाट कनेक्ट हुने, मोबाइल एप राखेर तपाईँले इन्स्ट्रक्सन दिएर तपाईँ त्यो अन गर्न सक्नुहुन्छ, त्यसलाई अफ गर्न सक्नुहुन्छ हैन। यस्तो सिचुएसन्समा टङ्क प्रसाद अनि त्यति एक्जाम्पल लिएको टङ्क प्रसाद, यार केही नाम राख्न सकिन्थ्यो, मैले त्यतिकै एउटा नाम राखेको छु। र त्यसको एकाउन्टेन्ट मानव उसले नयाँ हायर गर्यो बिजनेस सुरु गरिसकेपछि। र टङ्क प्रसाद र सूर्यको बिचमा कस्तो कम्युनिकेसन भइरहेछ, तिनीहरूले कसरी कम्युनिकेट गरेर यो भेरिएबल कस्ट र कस्ट भोल्युम र प्रफिटको रिलेसनसिपलाई अन्डरस्ट्यान्ड गरेर त्यसको पनि एउटा फ्लो अफ कम्युनिकेसन छ। र टाइम टाइममा गएर त्यो कम्युनिकेसनलाई रिपिट गर्छौँ। हो डिएलएफ त्यही कम्पनी हो जसले आइपिएल को टाइटल स्पोन्सर लिएको थियो सुरुमा। यस, द फर्स्ट टाइटल स्पोन्सर टेकन बाई द बाई डिएलएफ है। 2000 अराउन्ड 2012-13 2012 देखि 14 सम्म म त्यो कम्पनीमा थिएँ, त्यसपछि माइक्रोम्याक्समा गएँ। सो we have some sort of practical understanding out of them, right? Okay, now clear? Okay, so अब जुन तपाईले अफ कोर्स त्यो पढ्नु होला, एकदम सिम्प्लिफाइड तरिकाले लेखेको छ र त्यो तपाईहरुले बुझ्न सक्नुहुन्छ। र बुझाउने क्रममा हामीले किन यो फिक्स कस्ट भेरिएबल कस्टको रिलेसनशिप थाहा हुनुपर्छ, बिकज हामीलाई थाहा छ कि यदि एक युनिट मात्रै मैले प्रोड्युस गरेँ भने म सेल्स प्राइस अफ 1 युनिट यति रुपैयाँ पाउँछु, मेरो भेरिएबल कस्ट पनि एक युनिटकै लाग्छ, यति रुपैयाँ लाग्छ। र कहीँ न कहीँ मेरो सेल्स र भेरिएबल कस्टको रिलेसनशिपलाई मेरो हरेक एक युनिटको सेल्सबाट कति प्रॉफिटेबिलिटी आइरहेछ, जुन प्रॉफिटबाट कहीं न कहीं मैले फिक्स्ड कस्टलाई रिकभर गर्ने कोसिस गर्छु अनि बल्ल मेरो प्रॉफिट आउँछ है। सो यसलाई नै तब हामीले लास्ट क्लासमा पनि डिस्कस गरेका थियौं, दिस टर्म इज नोन एज कन्ट्रिब्युसन। सो एक युनिट गर्दाखेरि कति, 2 युनिट गर्दाखेरि कति, हिट एन्ड ट्रायल गर्दै जाउँ न हामी। 1 युनिट गर्दा कति, 2 गर्दा कति, 3 गर्दा कति, 4 गर्दा कति, एन्ड गर्ने क्रममा हामीले एउटा यस्तो स्टेजमा आउँछौं, सुरुवातको बेलामा लसमा गइरहन्छ, फेरि लस कम हुँदै गइरहन्छ, कम हुँदै गइरहन्छ, कम एक स्टेज आउँछ जहाँ गएर त्यो प्रॉफिट जिरोमा कन्भर्ट हुन्छ। त्यसपछि पनि एडिसनल युनिट तपाईले गर्नुहुन्छ भने प्रॉफिट बढ्दै जान्छ है। तपाईले नोटमा पढ्नु होला। सो यो कन्सेप्टलाई यदि मैले
टंक प्रसादले नयाँ स्टार्ट गरेको बिजनेसको हिसाबले कोरिलेट गर्ने हो भने उसले 1 युनिट मात्रै बनाएर सेल गर्न सक्यो भने व्हाट वुड बी हिज सिचुएसन? 2 गर्यो भने कति, 200 गर्यो भने कति, 400 गर्यो भने कति, 500 गर्यो भने कति? उसले केही न केही कस्ट, प्रॉफिट र भोल्युमको बिहेभियरलाई त्यो डिफरेन्ट स्टेजेसमा गरेको क्याल्कुलेसनबाट अन्डरस्ट्यान्ड गर्ने कोसिस गर्छ। सो एउटा एकाउन्टेन्टले त्यो म्यानेजमेन्टको ओनरलाई जसलाई यी बिहेभियरको त्यति ज्ञान छैन त्यसलाई एक्सप्लेन गर्न सक्यो भने कसरी गर्न सक्छ र प्रोपर सजेसन कसरी दिन सक्छ भन्ने कुरा तपाईले सुरुको के पेजमा पढ्नुहुन्छ है। म अब तपाईहरुलाई जुन आज डिस्कस गर्न गइरहेको छु त्यो वुड बी समवेयर वन सेगमेन्ट जुन हामीले भर्खरै डिस्कस गरेका थियौं कि हामीलाई सँग यदि सेमी भेरिएबल कस्ट छ भने त्यसलाई कसरी छुट्याउने है। इफ वी हैव सेमी भेरिएबल कस्ट, अहिले भर्खरै भने हामीले दुईटा टुक्रा मात्रै चाहियो, फिक्स कति छ भेरिएबल कति छ मात्रै चाहियो। तर यदि हामीसँग सेमी भेरिएबल छ भने यसमध्येबाट फिक्स कति र यसमध्येबाट भेरिएबल कति कसरी छुट्याउने त है। त्यो छुट्याउनको लागि हामीसँग मल्टिपल अप्सन्सहरु हुन सक्छ है। त्यो अप्सन्सहरु बुझिराखौं ताकि प्र्याक्टिकल लाइफमा जुन सजिलो छ जसरी गर्न सकिन्छ हामी मजाले गर्दिन सक्छौं है। फर्स्ट मेथड है, हामी मेथड्सहरु डिस्कस गरिरहेका छौं। पहिलो मेथड बाइ व्हिच वी क्यान सेग्रिगेट सेमी भेरिएबल कस्ट इन्टु फिक्स्ड एन्ड भेरिएबल वुड बी, याद गर्नुस् है, एउटा हामीले कस्ट सिटमा क्वेशन पनि गरेका थियौं है, त्यसमा पनि सेमी भेरिएबल कस्टहरु थियो है। कुनै कस्ट सेमी भेरिएबल छ कि छैन, कि पर्फेक्टली फिक्स छ कि पर्फेक्टली भेरिएबल छ भन्ने कुरा कसरी हामी थाहा पाउँछौं? कसरी थाहा पाउँछौं भन्नुस् त? यदि with changes of activity or volume cost item does not change, इसको मतलब यो कस्ट कुन हो? फिक्स्ड कस्ट हो राइट। फिक्स्ड कस्ट को जाँच गर्ने तरिका के छ? 5000 युनिट बनाउनुस् तब पनि त्यही कस्ट छ, 10000 युनिट बनाउनुस् तब पनि त्यही कस्ट छ, 0 युनिट बनाउनुस् तब पनि त्यतिकै कस्ट छ। यसको मतलब त्यो कस्ट आइटम फिक्स्ड कस्ट राइट। मानौ कम्पनीको मा एउटा स्टाफ छ, त्यो एउटा स्टाफ राख्नै पर्यो। कम्पनीको रेजिस्ट्रेसन भइसकेपछि त्यो स्टाफको स्यालेरी, चाहे म जतिसुकै बिजनेस गरौँ स्यालेरी त मैले हरेक महिना फिक्स दिनु पर्यो। चाहे म 0 युनिट प्रोड्युस गर्छु, कम्पनी रेजिस्ट्रेसन गरेको फर्स्ट मन्थकै कुरा गरौँ, या 1 महिनापछि मैले 500 युनिट प्रोड्युस गरेँ, अर्को महिनामा मैले 5000 युनिट प्रोड्युस गरेँ, त्यो मान्छेलाई त्यो स्टाफलाई तिर्ने स्यालेरी त मेरो फिक्स नै छ नि। सो दैट विल बिकम अ फिक्स्ड कस्ट। सो हरेक कस्ट आइटममा हामीले कसरी चेक गर्ने यो फिक्स छ कि भेरिएबल छ कि अरु कुनै छ भन्ने कुरा हामीले थाहा पाउनको लागि with changes in activity cost item does not change, it means it is fixed, simple है। भेरिएबल कसरी थाहा पाउने त? याद गर्नुस्, मैले अस्ति पनि डिस्कस गरेका थिए, तर भेरिएबल कसरी थाहा पाउने? हाउ डु आई नो सम कस्ट इज भेरिएबल कस्ट? अ पर्टिकुलर कस्ट आइटम इज अ भेरिएबल कसरी थाहा पाउने? पर्फेक्टली भेरिएबल छ भन्ने कुरा कसरी थाहा पाउने? हामीले भेरिएबल कस्ट पर युनिट एट डिफरेंट एक्टिविटी निकाल्छ। डिफरेंट एक्टिविटी और वॉल्यूम और लेवल अफ प्रोडक्सन निकाल्छ कि फरक फरक एक्टिविटीमा फरक फरक युनिट्स प्रोड्युस गर्दाखेरि 5000 युनिट प्रोड्युस गर्दाखेरि भेरिएबल कस्ट पर युनिट कति आइरहेछ है। मानौ मैले लेखे 5000 युनिट प्रोड्युस गर्नुहुन्छ भने 50000 लाग्छ, 70000 युनिट प्रोड्युस गर्नुहुन्छ भने 70000 लाग्छ, 7000 युनिट प्रोड्युस गर्नुहुन्छ भने 70000 लाग्छ र मानौ यो भने मानौ र मटेरियल को कस्ट हो। मैं यसरी लेखेको छु, र मटेरियल कस्ट for 5000 units of production 50000, for 7000 units of production 70000। अब मेरो र मटेरियल कस्ट फिक्स्ड कस्ट छ कि भेरिएबल कस्ट छ कसरी थाहा पाउने? फिक्स्ड कस्ट छैन। किन छैन? बिकज चेन्ज एक्टिभिटी हुँदाखेरि कस्ट पनि चेन्ज भइरहेछ। भर्खरै हामीले कन्क्लुड गरेका थियौं, यदि चेन्जेस अफ एक्टिभिटी हुँदा पनि कस्ट चेन्ज भइरहेछ भने यो कस्ट फिक्स छ। त यहाँ के भइरहेछ? 50000 छ, एक्टिभिटी चेन्ज भएपछि 70000 छ। तर यो यसमा पर्फेक्टली भेरिएबल छ कि छैन भन्ने कुरा कसरी थाहा पाउने? कसरी थाहा पाउने?
यो पूर्ण रूपले भेरिएबल कस्ट छ कि यो र मेटेरियल कस्ट फिक्स कस्ट छ कि पूर्ण रूपले भेरिएबल कस्ट छ भन्ने कुरा कसरी थाहा पाउने? त्यो थाहा पाउनको लागि हामी के गर्छौं है, कस्ट पर युनिट निकाल्छौं। 5000 को स्केलमा एट 5000 युनिट्स कस्ट पर युनिट वाज 50,000 divided by 5,000, that is 10. Similarly, अर्को एक्टिभिटीमा 7,000 युनिट हुँदा कस्ट पर युनिट वाज 70,000 divided by 7,000, that was also 10. So if at a different activity cost per unit remains the same, यदि फरक एक्टिभिटीमा पनि कस्ट सेम रहन्छ भने त्यस्तो सिचुएसनमा हामी यतातिर आफ्नो स्क्रिनमा राखे कतिपयले लेखिने कोसिस गरिरहनु भएको छ। यसको मतलब त्यो कस्ट आइटम मेरो परफेक्टली भेरिएबल कस्ट हो है। अब मानौ मैले तपाईहरुको सामने एउटा सिचुएसन राखे कि भाइ मेरो लेबर कस्ट 5000 युनिट हुँदाखेरि 80,000 थियो, 7,000 युनिट हुँदाखेरि 1 लाख थियो। सबभन्दा पहिले लेबर कस्ट फिक्स्ड कस्ट छैन। किन छैन? बिकज डिफरेंट स्केलमा यो चेन्ज भइराछ। युनिट्स बढ्न साथ कस्ट चेन्ज भइराछ, यसको मतलब यो फिक्स्ड कस्ट त छैन। भेरिएबल कस्ट छ कि छैन त्यसको लागि भर्खरै हामीले के भने कस्ट पर युनिट निकालेर हेर्छौं। 80,000 लाई 5 ले डिवाइड गर्नुस्, कति आउँछ? 16 रुपैयाँ। 1 लाख लाई 7 ले डिवाइड गर्नुस्, कति आउँछ? 13 point कति आउँछ? 1 लाख लाई डिवाइड गर्नुस् 14.29 सेम छैन नि? यसमा 16 छ भने यसमा, यसको मतलब यो लेबर कस्ट मेरो लागि न त भेरिएबल छ न त फिक्स छ, बल्कि यसमा भेरिएबल पनि छ फिक्स्ड पनि छ। किन? बिकज कस्ट पर युनिट सेम छैन। त्यस्तो सिचुएसनमा धेरै कस्टहरु हामी पाउँछौं। मैले भर्खरै के भने थिए, मसँग टन्नै कस्टहरु छ, कुन परफेक्टली फिक्स छ कुन भेरिएबल छ, अनि यो भेरिएबल पनि छैन फिक्स पनि, यसको मतलब सेमी भेरिएबल हो। अर्को मानौ फेरि सेमी भेरिएबल हो, अर्को फिक्स्ड होला, अर्को भेरिएबल होला। मेरो यो च्याप्टरले के भनिरहेको थियो, भाइ तपाई सबै फिक्स्ड एउटा बनाउनुस्, सबै भेरिएबल एउटा बनाउनुस्। फिक्स्डहरुलाई त मैले एक ठाउँमा लगे, भेरिएबलहरुलाई एक ठाउँमा लगे, यिनीहरुबाट के गर्ने त? त्यसलाई टुक्रा गर्ने, यसको भेरिएबल निकाल्ने, यसको फिक्स्ड निकाल्ने, यसको पनि भेरिएबल र फिक्स्ड निकाल्ने, फिक्स्डलाई फिक्ससँग जोड्दिने, भेरिएबललाई भेरिएबलसँग जोड्दिने। अनि हामी भन्न सक्छौं मेरो अर्गनाइजेसनमा मेरो कस्टहरु जुन छ त्यसमध्ये फिक्स्ड कस्ट कति छ, भेरिएबल कस्ट कति छ, त्यो थाहा भइसकेपछि अनि बल्ल हामी सीबीपी एनालिसिस गर्न सक्छौं। त्यसैले म पहिलो प्रयत्न तपाईहरुसँग गर्दै छु कि कसरी सीबीपी मा को लागि तयार गर्नु मटेरियल त, कसरी हामीसँग इन्फर्मेसन रेडी गर्ने, कस्ट को बिहेभियर अनुसार कसरी फिक्स्ड र भेरिएबललाई छुट्याएर रेडी गर्ने, ताकि हामी अगाडि एनालिसिसको लागि बढ्न सकौं है। सो त्यो सिचुएसनमा जब भेरिएबल सेमी भेरिएबल कस्ट हामीलाई थाहा छ, त्यसबाट फिक्स्ड र भेरिएबल छुट्याउनको लागि मैले भने देयर आर 5 मेथड्स जुन हामीले क्वेशनमा डिस्कस गर्ने छौं है हैन। त्यो 5 वटा मेथड के छ त एक एक गरेर हामीले डिस्कस गर्ने छौं। पहिलो मेथड आई डोन्ट नो सी र डी मा मैले डिस्कस गरेको छु कि छैन, तर फर्स्ट मेथड वाज याद छ कसैले? एउटा क्वेशन हामीले गरेका थियौं, आई डोन्ट नो इलस्ट्रेसन नम्बर 27 कि 28 के थियो यस्तो इलस्ट्रेसन है गरेका थियौं। यस, यसले के भने थियो ल त्यो मेथड को लजिक तिर जाउँ म एक एक गरेर हामीले त्यो मेथड तपाईले इजिली बुझ्न सक्नुहुन्छ होला। तपाईले भेरिएबल कस्ट पर युनिट निकाल्नको लागि मैले डेल्टा टोटल कस्ट डिवाइडेड बाइ डेल्टा क्वान्टिटी लेखेका थिए। यसको बेसिसमा भेरिएबल कस्ट पर युनिट निस्किन्छ। यो न्यू निस्किसकेपछि फिक्स्ड कस्ट इज इक्वल टु टोटल कस्ट माइनस टोटल भेरिएबल कस्ट। टोटल भेरिएबल कस्ट भनेको क्वान्टिटी इन्टु भर्खरै हामीले के निकाल्यौ भेरिएबल कस्ट पर युनिट। टोटल कस्टबाट यसरी यो माइनस गर्यो भने फिक्स्ड कस्ट निस्किन्छ। हामी छुट्याउन सक्छौं नि, तर यो फर्मुला कसरी बनिरहेछ भन्ने कुराको म अलिकता लजिक डेरिभेसन हुन त मैले नोटमा तपाईलाई दिएको छु, सरल तरिकामा लेख्ने कोसिस गरेको छु, तर पनि फेरि एकचोटी एक्सप्लेन गर्दु ताकि तपाईले त्यो पढ्दाखेरि मजाले बुझ्न सक्नुहुन्छ है।
जब मैले एजम्पसन्स बनाएँ, एजम्पसन्स बनाउँदाखेरि के भने कि मेरो फिक्स्ड कस्ट चाहे जुनसुकै लेभलमा होस् त्यो कन्स्टेन्ट रहन्छ। याद गर्नुस्, 5 वटा एजम्पसन्स लेखिरहेको थिएँ। फिक्स्ड कस्ट एट इच स्केल अफ प्रोडक्सन वुड बी सेम, देयर वोन्ट बी एनी चेन्ज। अर्को एजम्पसन्स हामीले के लेखेका थियौँ, मेरो भेरिएबल कस्ट पर युनिट जुन छ त्यो कन्स्टेन्ट रहन्छ। भेरिएबल कस्ट पर युनिट कन्स्टेन्ट रहन्छ, त्यही हामीले एज्युम गरेका थियौँ। यदि त्यो सिचुएसन छ भने माई टोटल कस्ट इज टोटल फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट। यसलाई फेरि म एक्सप्लेन गरेँ, फिक्स्ड कस्ट कन्स्टेन्ट नै रहन्छ। भेरिएबल कस्टको कुरा गर्ने हो भने नम्बर अफ युनिट इन्टु भेरिएबल कस्ट पर युनिट है, नम्बर अफ युनिट इन्टु भेरिएबल कस्ट पर युनिट। ल मैले एज्युम गरेँ, मानौ टोटल कस्ट मेरो y छ, मेरो फिक्स्ड कस्ट a छ, मेरो भेरिएबल कस्ट पर युनिट b छ। ऑल दिस टर्म आर एज्युम। या मैले यसरी लेख्दिए है, यतातिर b यतातिर q है। इसको अच्छे से लिख देता हूं मैं थोड़ा सा। तो C इज इक्वल टू, मान दिस इज A र N इन्टु B, यसरी राख है। सो A भनेको मेरो फिक्स्ड कस्ट, B भनेको मेरो भेरिएबल कस्ट पर युनिट, N भनेको नम्बर अफ युनिट र C भनेको टोटल कस्ट है। यो इक्वेसन त लजिकल छ नि, यो इक्वेसन बुझ्नमा कसले अप्ठ्यारो त छैन। फिक्स्ड कस्ट कन्स्टेन्ट रहन्छ, कन्स्टेन्ट भेरिएबल कन्स्टेन्ट मैले फ्याक्टर कन्सिडर गरेँ यहाँ। भेरिएबल कस्ट पर युनिट पनि कन्स्टेन्ट रहन्छ, त्यो अर्को कन्स्टेन्ट मैले कन्सिडर गरेँ। तर मेरो n युनिट को कस्ट निकाल्नु पर्यो भने फर n युनिट अफ प्रोडक्सन दिस प्लस भेरिएबल कस्ट पर युनिट इन्टु n, देन विल बी गेटिङ दिस कस्ट। कहिलेकाहीँ मेरो कस्ट इक्वेसन को कुरा गर्नुहुन्छ भने माई कस्ट इक्वेसन इज Cn इज इक्वल टु a प्लस b इन्टु n है। अब मान्नु दुईटा लेभल अफ प्रोडक्सन दिएको छ मसँग, यो एउटा इक्वेसन हो। मैले भने सी, मैले n को ठाउँमा मैले सी m युनिट बनाएँ। n युनिट को लागि त कस्ट यो भयो भने m युनिट को लागि कस्ट के हुन्छ, a प्लस b इन्टु m। दिस इज सेकेन्ड इक्वेसन राइट। अब फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनलाई इन्टरपोलेट गर्ने, एकअर्कासँग रिलेट गर्ने हो भने मानौ मैले फर्स्ट सेकेन्डबाट फर्स्टलाई माइनस गरेँ है, इक्वेसन 2 माइनस इक्वेसन 1 गरेँ, के हुन्छ त्यसो भए यो माइनस यो माइनस यो माइनस, यो माइनस a प्लस a would be adjusted with, then we'll be getting cm minus cn equal to b into m minus b into m है। ल अब cm र cn भनेको के हो त, चेन्जेस इन कस्ट होइन, डेल्टा कस्ट होइन। m लेभलमा प्रोडक्सन हुँदाखेरि कति कस्ट भर्सेस n लेभलमा हुँदाखेरि कति कस्ट, दैट इज डेल्टा कस्ट। र b मैले कमन गरिदिए भने m minus n, र m minus n भनेको के हो, डेल्टा क्वान्टिटी होइन, चेन्जेस इन क्वान्टिटी होइन है। देयरफोर b इज इक्वल टु डेल्टा कस्ट डिवाइडेड बाइ डेल्टा क्वान्टिटी। यसलाई हामीले यसरी पनि लेख्छौं, डिफरेन्स इन टोटल कस्ट डिवाइडेड बाइ डिफरेन्स इन क्वान्टिटी भोल्युम। सो अहिले भर्खरै जुन हामीले एक्जाम्पल लिएको थियौं कि 5000 युनिट प्रोड्युस गर्दाखेरि 80000 खर्च थियो, 7000 हुँदाखेरि 1 लाख रुपैयाँ खर्च छ है। कतिपय अल्जेब्रामा यति कम्फर्टेबल हुन्छ नि, उसले के भन्छ, अच्छा सर यसबाट भेरिएबल कस्ट पर युनिट थाहा पाउनु छ या फिक्स्ड कस्ट थाहा पाउनु छ, म मजाले गरिदिन्छु सर, म इक्वेसन मानिदिन्छु। उसले के गर्ला, सर लेट a इज इक्वल टु फिक्स्ड कस्ट, लेट b इज इक्वल टु भेरिएबल कस्ट पर युनिट। त्यसो भए a प्लस 5000 इन्टु b इज इक्वल टु 70000, त्यस्तै a प्लस 7000 इन्टु b इज इक्वल टु 1 लाख। त्यसपछि a र b को त्यो दुईटै इक्वेसन बनाएर यस इक्वेसनलाई सल्भ गरेर मजाले a र b को भ्यालु निकाल्दिन्छ र भनिदिन्छ सर फिक्स्ड कस्ट यति छ, भेरिएबल कस्ट। यस, फर देम दिस इज अल्सो वन अफ द वे टु डु द क्याल्कुलेसन। बट एज आई सेड टाइम एन्ड अगेन वी शुड इम्प्रोभाइज डुइङ इट सो दैट हाम्रो क्याल्कुलेसन हाम्रो सजिलो हुन जान्छ है। त त्यस बेलामा हामीले या त यसरी
अल्जेब्राको सहायता लिएर हामीले क्याल्कुलेसन गरेर निकाल्नु पर्यो या हामीलाई थाहा छ त्यही फर्मुलाकै लजिकलाई डेराइभ गरेर हामीले बनाएको छौँ जसमा हामीले के गरेको छौँ भेरिएबल कस्ट पर युनिट क्विकली निकाल्न सक्छौँ। यही सिचुएसनमा मेरो भेरिएबल कस्ट पर युनिट बी भनेको चेन्जेस इन कस्ट जो कि यहाँ के छ कति छ 30,000 छ। चेन्जेस इन युनिट कति छ सरी चेन्जेस इन कस्ट 20,000 छ। मैले के लेखेको थिएँ 5,000 हुँदाखेरि यति सार्नु चेन्जेस इन कस्ट 80 बाट 1 हुनु 20,000 छ। चेन्जेस इन युनिट कति छ 2,000 छ। यसको मतलब मेरो भेरिएबल कस्ट पर युनिट 10 रुपैयाँ छ। अब हामीले क्विकली गर्न सक्छौं। सो क्विकली वी क्यान से मेरो फिक्स्ड कस्ट कति छ त भन्नुस् त फिक्स्ड कस्ट कति छ टोटल कस्ट माइनस टोटल भेरिएबल कस्ट कुनै एउटा स्केलमा लगाउनुस् न दुवैमा लगाउनु जरुरी छैन कुनै यसैमा टेस्ट यसैमा एक्सपेक्ट थाहा छ यार फिक्स्ड कस्ट भनेपछि हरेक बेलामा फिक्स्ड कस्ट कन्स्टेन्ट नै रहन्छ। सो यो सिचुएसनमै हामीले 80,000 कस्ट हुँदाखेरि 80,000 मध्ये मेरो भेरिएबल कस्ट कति थाहा भयो भने ब्यालेन्स त फिक्स्ड कस्ट नै हुन्छ नि। टोटल कस्ट 80,000 हुँदा 5,000 युनिट को लागि 5,000 × 10 सो 80,000 माइनस 50,000 इसको मतलब 30,000 फिक्स्ड कस्ट चेक गरिहाल्नुस् यस लेभलमा लगाएर 30,000 फिक्स्ड कस्ट 7,000 × 10 70,000 प्लस 30,000 1 लाख छ कि छैन। सो पहिलो मेथड जुन हामी अहिले डिस्कस गरिरहेका छौं त्यो इजिली हामीलाई दुईटा मात्रै हामीसँग भएको अब के हुन्छ प्र्याक्टिकल लाइफमा हुन्छ के है प्र्याक्टिकल लाइफमा हामीसँग कस्तो सिचुएसन हुन्छ हामीसँग डिफरेन्ट लेभल अफ एक्टिभिटी दिएको हुन्छ। लेभल एक्टिभिटी लेभल है एक्टिभिटी लेभल 1 मा 80 युनिट्स बनायो है अर्को एक्टिभिटी लेभल 2 मा 80 युनिट्स बनायो अर्को एक्टिभिटी लेभल 3 मा 80 युनिट्स बनायो। यसरी मल्टिपल सिचुएसन्सहरु दिएको हुन्छ कि 500 युनिट बनाउँदाखेरि मेरो यो कस्ट थियो है म यहाँ लेखे 500 युनिट्स बनाउँदाखेरि यति कस्ट थियो 600 युनिट्स बनाउँदाखेरि यति कस्ट थियो 700 युनिट्स बनाउँदाखेरि यति कस्ट थियो ब्ला ब्ला यसो लामो लिस्ट दिएको हुन्छ 4 5 7 वटा सिचुएसन्स होला यसमा हैन। अब यो सिचुएसन्सबाट एकैछिन है ब्लर आए जस्तो छ ओके। सो यसरी एट डिफरेन्ट एक्टिभिटीज डिफरेन्ट लेभल अफ प्रोडक्सन एक्टिभिटीज मेरो कस्टहरु कति कति इन्कर भइराथ्यो भन्ने कुराहरुको डिटेल दिएको हुन्छ। अब मलाई एउटा मेथड थाहा भयो नि अब कसरी म बाट्न सक्छु र त चेक गर्छौं है फरक एक्टिभिटी हुँदाखेरि कस्ट चेन्ज भइराछ कि छैन भइराछ भने फिक्स्ड कस्ट पक्का होइन भेरिएबल हुनको लागि पर युनिट कस्ट दुवै हरेक सिचुएसनमा सेम भइदिनु पर्यो त्यो भइराछ भने यो भेरिएबल कस्ट अब टेन्सन लिनु पर्यो सेग्रिगेटै गर्नु पर्यो। तर यो कस्ट यदि चेन्ज भइराछ तर पर्फेक्टली भेरिएबल पनि छैन भने छुट्याउनु पर्यो। छुट्याउनको लागि एउटा मेथड के भन्यो कुनै दुईटा एक्टिभिटी उठाइहाल्नुस् एउटा यो र एउटा उठाइहाल्नुस् कुनै दुईटा लिनुस् है या यो लिहाल्नुस् या यो र यो लिहाल्नुस् कुनै दुईटा लेभल अफ एक्टिभिटी लिएर त्यसपछि तपाई भेरिएबल कस्ट पर युनिट निकाल्नुस् कुनै दुईटा यसमध्येबाट कन्सिडर गर्नुस् भेरिएबल कस्ट पर युनिट निकाल्नुस् डेल्टा टोटल कस्ट डिवाइडेड बाइ डेल्टा टोटल क्वान्टिटी गरेर भेरिएबल कस्ट पर युनिट निकाल्नुस्। त्यसपछि त्यो लिएको दुवै मध्ये कुनै एउटामा भेरिएबल कस्टलाई अप्लाई गरेर फिक्स्ड कस्ट निकाल्ने हाल्नुस् भइहाल्यो नि तपाईले सोचे अनुसारकै काम भयो है। क्लियर छ नि फर्स्ट मेथड कसैलाई के डाउट छ भने भन्नुस् है। मैले मात्रै एक्जामिनेसन होइन प्र्याक्टिकल लाइफमा हामीसँग यस्तो हुन्छ यो दुईटा मात्रै एक्टिभिटी दिएको हुन्न कयौं एक्टिभिटी हुन्छ तर यो मेथड अप्लाई गर्ने बेलामा कुनै दुईटा एक्टिभिटीजबाट हामी लिन्छौं त्यसमा फेरि यो मेथड अप्लाई गरेर भेरिएबल र फिक्स्ड कस्ट निकाल्छौं है। भेरी गुड ल
सेकेन्ड मेथड वुड बी, जसलाई हामीले नाम दिएको छौं हाई एन्ड लो मेथड। यो मेथड फर्स्ट मेथड भन्दा खासै फरक छैन, तर यस मेथडले मात्रै के भन्छ कि तपाईलाई अहिले भर्खरै मैले सिचुएसन लेखेको थिएँ नि कि 300 युनिट्स बनाउँदाखेरि कस्ट यति छ, 400 बनाउँदाखेरि यति कस्ट छ, 500 बनाउँदाखेरि यति कस्ट छ, 600 युनिट्स बनाउँदाखेरि यति कस्ट छ, 700 बनाउँदाखेरि यति कस्ट। मानौ कुनै अर्गनाइजेसनको मिनिमम क्यापेसिटीमा काम भयो भने पनि यति युनिट्स बनाउँछ, मैक्सिमम क्यापेसिटीमा गयो भने पनि यति युनिटसम्म जान सक्छ। त्यो सिचुएसन छ भने पहिलो मेथडले त के भनिरहेको थियो, कुनै दुईटा उठाएर तपाई भेरिएबल कस्ट पॉइन्ट निकालिहाल्नुस्। यो मेथडले भन्छ त्यसरी नगर्नुस्, लोएस्ट र हाईएस्ट दुईटा उठाउनुस्, बीचको इग्नोर गर्नुस्। तपाई के गर्नुस्, दुईटा एक्टिभिटी, दुईटा लेभल अफ एक्टिभिटीमा गएर तपाईले मेथड त त्यही एप्लाई गर्नु छ, तर मैले कुन स्केललाई कुन लेभललाई कन्सिडर गर्ने त क्याल्कुलेसनमा। यो मेथडले भन्यो हाई र लो। हाई स्केल अफ प्रोडक्सन हुँदाखेरि के कस्ट थियो, लो स्केल अफ प्रोडक्सन हुँदाखेरि के कस्ट छ, यसको बेसिसमा भेरिएबल कस्ट पॉइन्ट हुने त त्यही नै हो। डिफरेन्स बिट्विन कस्ट एट हाई लेभल एन्ड कस्ट एट लो लेभल डिवाइडेड बाई डिफरेन्स इन भोल्युम, त्यही कुरा हो। अहिले फर्स्ट मेथडमा लेखेकै कुरा हो यसमा पनि, तर हामीले हाई र लो मध्येबाट क्याल्कुलेसन गर्न सक्छौं है। सो मैले तपाईहरुलाई स्क्रिनमा दिखाएँ, बाकी तो आप लोग पढ़ेंगे ही, मजा आएगा पढ़ने में, मुझे पूरा विश्वास है। ये पार्ट मैले नर्मली अलि कलर कम्बिनेसन पनि त्यसरी नै युज गर्यो। नर्मली हामीले प्रोग्रामिङहरु गर्दाखेरि एकदम यस्तै कोडिङहरु गरिरहेका हुन्छन् बच्चाहरुले, साइन्टिफिक पढ्नेहरुले, त्यही लजिकमा गएको छौं। सो यो चाहिँ साउन्ड भदौको पहिलो हाई र लोमा हेर्नुस् है। डिफरेन्स बिट्विन टोटल कस्ट एट हाईएस्ट एन्ड लोएस्ट भोल्युम डिवाइडेड बाइ डिफरेन्स बिट्विन द हाईएस्ट एन्ड लोएस्ट भोल्युम। यसबाट भेरिएबल कस्ट निकाल्छौं, भेरिएबल एलिमेन्ट निकाल्छौं हैन, र पछि गएर फेरि है, पछि गएर एकचोटी निकालिसकेपछि सेकेन्ड एलिमेन्ट है। सो यहाँ हेर्नुस् है, इलस्ट्रेसनमा हाईएस्ट लेभल हुँदाखेरि यति युनिट्स प्रोड्युस भइरहेको थियो, यति कस्ट लागिरहेको थियो। सबभन्दा कम स्केलमा काम गर्दाखेरि यति युनिट्स प्रोड्युस भइरहेको थियो, यति कस्ट लागिरहेको थियो भने त्यस अनुसार हामीले सेग्रिगेट गर्ने है। क्लियर छ? क्लियर छ सबैलाई? सो फर्स्ट र सेकेन्ड मेथडमा मैले खासै के डिफरेन्स पाइरहेको छैन, दे अल आर बेसिकली द सेम। क्लियर है? छ कसैलाई के डाउट भने भन्नुस् है, छैन भने म अगाडि बढौं। कसरी क्याल्कुलेट गर्ने भनेपछि सेम हो, तर बीचको स्केलहरुलाई इग्नोर गरेर उले मात्रै उठायो। फर्स्टले भन्यो कुनै दुईटा उठाएर गर्दिनुस्, ये बीच में का दो उठा लो, या लास्ट का दो उठा लो, या फर्स्ट का दो उठा लो, कैलकुलेशन उसी तरीके से करना है। लेट्स मूव टू थर्ड मेथड देन। थर्ड मेथड जाँदाखेरि मैले तपाईहरुलाई तपाईकै अन्डरस्ट्यान्डिङलाई च्यालेन्ज गर्छु। तपाईहरुले स्ट्याटिस्टिक्स त पढ्नु भएको छ, कति जनाले स्ट्याटिस्टिक्स पढाएको छैन भन्नुस् त इमानदारी पूर्वक। है कोही जो स्ट्याटिस्टिक्स नहीं पढ़ा है? कोही छैन है, सबैले पढ्नु भएको छ। स्ट्याटिस्टिक्समा तपाईहरुले सर्टेन फोरकास्टिङ का कुराहरु पनि डिस्कस गर्नुभयो होला क्याप 1 मा। लिस्ट स्क्वायर सर तर आउँदैन सर 9 10 को लिस्ट स्क्वायर्स भनेर सुन्नु भएको छ? त्यसको त नसोध्नु सर, नाम मात्र सुन्या हो। लिस्ट स्क्वायर सुन्या हो, नाम मात्रै सुन्या हो, तर कसरी गर्ने भने सुन्या होइन है। सुन्या जस्तो लाग्छ सर। म स्ट्याटिस्टिक्स तपाईहरुलाई पढाउन थालेपछि के हुन्छ भन्नुस् त? म त मेरो फेभरेट सब्जेक्ट हो है, म्याथ र स्ट्याटिस्टिक्सहरु। म आफै खूब इन्ट्रेस्ट लिएर पढ्ने गर्थे। त्यसै कारणले फर्मुला मात्रै थाहा छ, तर त्यो फर्मुला कसरी बन्यो मैले यो किताबमा पनि हाल्दिछु हुन त है। नर्मली के हुन्छ हेर्नुस् है, मैले म एकदम ग्राफबाट त्यो मेथड नै एक्सप्लेन गर्न खोजिरहेको छु र किताबमा नभएको कुरा पनि म अलिकता भनिरहेको छु।
धेरै कुरालाई किताबमा लेख्न अलि अप्ठ्यारो भइरहेको थियो मलाई। किताबमै सबै थोक लेखिदियो भने फेरि बच्चाहरू मसँग पढ्न कसरी आउँछ? कुछ न कुछ तो बचा के रखना पड़ता है ना, से किताब से बाहर भी निकलने के लिए हैं। मानो हामीसँग एक्स एक्सिस छ, वाई एक्सिस छ। एक्स मा मैले भोल्युम राखिरहेको छु, वाई मा मैले कस्टहरू राखिरहेको छु है, हैन? सो राखिरहेको छु। अब मैले भर्खरै भनिरहेको थिएँ नि, डिफ्रेन्ट एक्टिभिटीमा डिफ्रेन्ट कस्टहरू इन्कर भइरहेछ। त्यसलाई नै हामीले प्लट गर्यौँ। यो एक्टिभिटी हुँदाखेरि कति कस्ट भइरहेको थियो, अर्कोमा यति कस्ट भइरहेको थियो, अनि अर्को एक्टिभिटीमा यति कस्ट भइरहेको थियो, यति कस्ट भइरहेको थियो, यति कस्ट भइरहेको थियो। मानौ यो चारवटा यसरी भयो। कुनै कारणवश यो पर्फेक्ट लिनियर लाइनमा चाहिँ आइदिएन, एकदम लिनियर लाइनमा आउन सकेन। मैले भने नि हामीले लिनियरमा कन्भर्ट गर्नुपर्छ यसलाई, अनि मात्रै हामी सीबीपी एनालिसिसको लजिकको अनुसार हामीले कुराहरू गर्न सक्छौं। So to make us able in a situation so that we start analyzing cost, volume and profit and the relationship between them, we have to convert these different scales and their cost in a linear line. अब linear line बनाउनु पर्यो भने कसैलाई भन्छु यसको linear line बनाऊ, कसैले साथ यसरी linear line बनाउने कोसिस गर्ला हैन, कसैले साथ यसरी पनि linear line बनाउने कोसिस गर्ला, कसैले बनाउन कोसिस गर्ला नि। लिनियर लाइन त बनाउनु छ नि, स्ट्रेट लाइन त बनाउनु छ। अब बेस्ट फिट लिनियर लाइन, सबभन्दा बेस्ट फिट जसले यी सबै कस्टहरूलाई समेटेर र बेस्ट फिट हुने गरी जुन लिनियर लाइन बनाउन सकिन्छ, त्यो लिनियर लाइन कुन हो? हरेक लिनियर लाइनको इक्वेसन हेर्नुहुन्छ भने के होला? y = a + bx, दिस इज द इक्वेसन अफ लिनियर लाइन। सबैलाई थाहा होला, तपाईले बचपनदेखि सानैदेखि पढ्नु भएको छ हैन? सो मैले यी दिएको कस्टहरुबाट बेस्ट फिट लाइन बनाउनु पर्यो। त्यो कुन लाइन होला जसमा यो बेस्ट फिट हुन्छ? कुन लाइनमा यो बेस्ट फिट हुन्छ? जुन लाइनबाट हेर्नुस् है, यो मैले एक्चुअल डाटाहरु राखेको थिए। मैले मानौ मैले यो लाइन बनाए एउटा, मैले भने दिस लाइन इज द बेस्ट फिट लिनियर लाइन। If this is best fit line, then the difference between यो यहाँ देखि यहाँसम्मको ग्याप, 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 मेरो लाइन अनुसार त यो पोइन्ट अफ प्रोडक्सनमा, यो भोल्युम अफ प्रोडक्सनमा यो लाइनले त भनिरहेको थियो कस्ट यति हुनको लागि, जबकि मेरो एक्चुअल लाइन कहाँ छ? त्योभन्दा अलि तल छ। सिमिलरली यो स्केल अफ प्रोडक्सनमा, यो स्केल अफ प्रोडक्सनमा मेरो लाइन अनुसार हेर्ने हो भने कस्ट यो लाइन माथि थियो, जबकि एक्चुअलमा अलि माथि छ। यसमा यो स्केल अफ प्रोडक्सनमा लाइनमा अलि माथि छ, जबकि एक्चुअलमा अलि तल छ। सो यदि मेरो लाइन बेस्ट फिट लाइन हो भने यो ग्याप, यो ग्याप, यो ग्याप र यो ग्याप र यो ग्याप, sum of all these gaps सबभन्दा लोएस्ट हुनु पर्यो, हो कि हैन? तब न भन्छु बेस्ट फिट। मैले लाइन अर्को बनाइदिए, एउटा ग्याप त लोएस्ट होला त, मतलब कम गर्दिउँला तर अर्को ग्याप बढाइदिउँला, हो कि हैन? सो यो मेथडले के भन्छ कि ती ग्यापहरु लिस्ट हुनु पर्यो, कम से कम हुनु पर्यो। अब हेर्नुस् समस्या के आइदिन्छ हामीलाई कि यहाँ ग्याप एक्चुअल लाइनबाट, मानौ हामीले यो जुन हामीले लिनियर लाइन बनायौं, लिनियर लाइनले प्लट गरेको सिचुएसन र मेरो एक्चुअलको सिचुएसनको बीचमा यहाँ पोजिटिभमा ग्याप छ भने यहाँ नेगेटिभमा ग्याप होला, यहाँ पोजिटिभमा ग्याप, यहाँ नेगेटिभमा ग्याप। मैले अहिले के भने कि यो सबै ग्याप, एउटामा 2 सेन्टिमिटरको ग्याप होला, अर्कोमा 1 सेन्टिमिटरको ग्याप होला, अर्कोमा पनि 1 सेन्टिमिटरको ग्याप होला, तर ग्याप पोजिटिभ साइडमा होस् या नेगेटिभ साइडमा होस्, हैन? दुवै ग्याप नै हो नि। मेरो अब्जेक्टिभ के छ कि सबै ग्याप सबभन्दा कम हुने लाइन कुन हो जसले गर्दा कि यो ग्याप सबभन्दा लिस्ट होस्। त जब पोजिटिभ र नेगेटिभको फ्याक्टरलाई इलिमिनेट गर्नुहुन्छ भने, पोजिटिभ र नेगेटिभलाई इलिमिनेट गर्नको लागि हामी के गर्छौं त? स्क्वायरिङ गरिदिन्छौं फ्याक्टरलाई, हैन? सो त्यसैले यी सबै ग्यापहरुलाई हामीले स्क्वायर्स गर्छौं। यहाँ मानौ +2 को ग्याप थियो, यहाँ मानौ -2 को ग्याप थियो, यहाँ मानौ +1 को ग्याप थियो, यहाँ मानौ -1 को ग्याप थियो, मानौ +1.5 को ग्याप थियो, हैन? प्लस माइनसलाई एज इट इज सम गर्ने हो भने
त्यो एकले अर्कालाई नक अफ गरिदियो नि, त कहिले काहीँ -3 र अर्को +1 +1 +1 लाई त नक अफ गरेर सिधै 0 बनाइदिन्छ नि। कहिले काहीँ इलोजिकल इनएप्रोप्रिएट एजम्पसन्स मतलब क्याल्कुलेसन भइदिन सक्छ। त्यसैले ग्यापलाई रियल टर्म अन्डरस्ट्यान्ड गर्नको लागि ती ग्यापहरूको स्क्वायर गर्नु ताकि माइनस र प्लसको साइन इलिमिनेट भइहाल्छ। सो हामीले के गर्यौं, सबै ग्यापको स्क्वायर्स बनायौं है। नाम के राख्यो, लिस्ट स्क्वायर्स, मतलब सम अफ अल दोज स्क्वायर्स या यो स्क्वायरहरू कुनमा गएर सबभन्दा कम हुन्छ, कुन लाइन यस्तो छ जसले गर्दा यी सबै स्क्वायर्सहरू, स्क्वायर्स अफ व्हाट, ग्याप्सको स्क्वायर्स, यो ग्यापको स्क्वायर, यहाँको ग्यापको स्क्वायर, यहाँको ग्यापको स्क्वायर, यहाँको ग्यापको स्क्वायर, यहाँको ग्यापको स्क्वायर, कुन लाइनले सबभन्दा लिस्ट राख्छ त्यो लाइन मेरो लिनियर लाइन। र यो लिनियर लाइन मैले यदि बनाउन सके, म y = a + bx को लाइन ड्रा गर्न सक्यो भने मलाई थाहा छ a मेरो फिक्स्ड कस्ट हो, b मेरो भेरिएबल कस्ट हो। त्यसैले यो मेथडबाट पनि मसँग भएको स्ट्याटिस्टिकल इन्फर्मेसन, मानौ मसँग कस्तो इन्फर्मेसन छ भन्दाखेरि मलाई उसले भनिरहेछ कि तपाईले डिफरेन्ट लेभल अफ एक्टिभिटी दिएको छ, डिफरेन्ट लेभल अफ एक्टिभिटी दिएको छ, र ती एक्टिभिटीमा कति कति कस्ट लाग्छ त्यो दिएको छ है। सो मैले यो डिफरेन्ट लेभल अफ एक्टिभिटीमा कति कति कस्ट लागिरहेछ यसलाई ग्राफमा प्लोट गर्छु अनि एउटा लिस्ट स्क्वायर मेथडबाट त्यस्तो फिट बेस्ट फिट हुने गरी लाइन ड्रा गर्छु जसमा ती ग्यापहरूको स्क्वायर सबभन्दा लोएस्ट होस् हैन। त्यो मेरो लागि बेस्ट फिट लिनियर लाइन हो। त्यो बेस्ट फिट लिनियर लाइनको जुन दुईटा भेरिएबल हामीले लेख्यौं, एउटा a र अर्को b, जसमा a कन्स्टेन्ट थियो, फिक्स्ड कस्ट थियो भने b भेरिएबल कस्ट पर युनिट थियो। सो त्यसै कारणले यदि हामीसँग इन्फर्मेसन यसरी दिएको हुन्छ, भाइ 200 युनिट प्रोड्युस गर्नु हो भने यति कस्ट, 300 गर्नु हो भने यति कस्ट, 400 गर्नु हो भने यति कस्ट, 500 गर्नु हो भने यति कस्ट। तर अब यो इन्फर्मेसनको बेसिसमा फर्स्ट दुईटा मेथड हामीले पढ्यो त सजिलो थियो, मजाले गर्न सक्यो। तर यसबाट यदि मैले लाइन लिनियर लाइन बनाउन चाहिरहेको छु, त्यसमा स्ट्याटिस्टिक्स युज गरेर बनाउन चाहिरहेको छु जसमा सबै इन्फर्मेसनहरू युज होस्। पहिला दुईटा मेथडमा डिमेरिट के थियो, कुनै दुईटाको बेसिसमा डिसाइड भइरहेको थियो, या हाई र लोको बेसिसमा भइरहेको थियो, या कुनै दुईटाको कम्बिनेसन बनाएर भइरहेको थियो। यो मेथडले के भन्यो कि होइन, हामी सबै फ्याक्टलाई युज गरौँ न, त्यसैबाट बेस्ट फिट लाइन बनाऊ, त्यसैबाट भेरिएबल कस्ट र फिक्स्ड कस्ट निकाल्ने कोसिस गरौँ है। सो हामीसँग त्यो मेथड कसरी बनिरहेछ है, टाइम अलि कम छ, नत्र म मेथडको डेरिभेसनको तिर लाग्न कोसिस गरिरहेको छु है। हुन त मैले नोटमा दिएको छु, तपाईहरुले पढ्नु होला, 7 मिनेट बाँकी छ, 7 मिनेटमा मैले त्यसलाई एक्सप्लेन गर्ने कोसिस गरे है। मैले के भने मेरो इक्वेसन शुड बी a + b * x है छ राइट। स्ट्याटिस्टिक्समा कुनै पनि इक्वेसन कुनै न कुनै कन्स्टेन्ट या भेरिएबल्सबाट इन्डिकेट भएको हुन्छ। यदि म भन्छु मेरो a फिक्स्ड कस्ट छ र b भेरिएबल कस्ट पर युनिट छ भने हरेक सिचुएसनमा a रिपिट हुँदैन होला, 2 युनिट बनाउँदाखेरि पनि a त्यही रहन्छ, 3 युनिट 200 युनिट बनाउँदाखेरि पनि a त्यही रहन्छ, 300 युनिट बनाउँदाखेरि पनि a त्यही रहन्छ, 400 युनिट बनाउँदाखेरि पनि a त्यही रहन्छ, 500 युनिट बनाउँदाखेरि पनि a त्यही रहन्छ। जतिवटा कम्बिनेसन अफ भेरिएबल छ, मसँग x1 y1 भेरिएबल थियो, x2 y2 भेरिएबल थियो, मेरो x3 y3 भेरिएबल थियो, हरेक भेरिएबलमा y टोटल कस्टहरु छ, यसभित्र a छ, यसैभित्र a छ, यसैभित्र a छ, तीनवटा कम्बिनेसन छ भने 3 टाइम्स अफ a छ नि यसमा हैन। त्यसैले 7 मिनेट छ भाइ, त्यसैले डिस्कस गरौँ, बाँकी भयो भने अर्को दिन गरौँला हैन, अर्को दिन गरौँला र अर्को दिन गर्दाखेरि बरु अलि एकचोटी रिभाइज पनि भइहाल्छ है। त्यसैले स्ट्याटिस्टिक्समा के हुन्छ, सबभन्दा पहिले यो इक्वेसनलाई मैले कुनै एउटा भेरिएबलबाट मल्टिप्लाई गरे, मलाई थाहा छ मैले ग्याप एररहरूलाई एलिमिनेट गर्नु छ भने र एररलाई एलिमिनेट गर्दाखेरि नेगेटिभलाई स्क्वायरले एप्लाई गर्न सक्छ भने मेरो यो पहिलो इक्वेसन थियो। अर्को इक्वेसनमा मैले के गरे, इक्वेसन 1 लाई मल्टिप्लाई गर्दिए, मल्टिप्लाइड बाइ x है। मैले इक्वेसन 1 लाई x ले मल्टिप्लाई गर्दाखेरि इक्वेसन के भन्यो, x * y ax र bx² बन्यो है। सो दिस इज सेकेन्ड इक्वेसन। अब अगेन इक्वेसनलाई स्ट्याटिस्टिक्सले
इक्वेसनलाई स्ट्याटिस्टिक्सले कहीँ न कहीँ दिएको भेरिएबल्सहरूको क्याल्कुलेसनबाट इन्डिकेट गर्ने गर्छ है। त्यसै भएको हुनाले हामीलाई भेरिएबलहरू जुन दिएको छ की भेरिएबल मल्टिपल कम्बिनेसन अफ डाटाबाट बनेको भेरिएबल हो। त्यसैले हामीले के गर्यो, जहाँ एक्स र वाई पाइरहेछौँ, जहाँ पनि भेरिएबल्सहरू इन्डिकेट भइरहेछ त्यसलाई सम गर्नु पर्यो टु अब्टेन द भ्याल्युज। तो वाई को सामने सम लगाए, यता एक्स को सामने सम लगाए, और जो कन्स्टेन्ट छ, कन्स्टेन्ट हुनुको मतलब त्यति टाइम रिपिट भएर आइरह होला। यदि मेरो एन कम्बिनेसन छ भने 2 से युनिट हुँदाखेरि 3 से हुँदाखेरि 4 से त त्यसैले गर्दा मेरो कतिवटा कम्बिनेसन छ, त्यति चोटी फिक्स्ड कस्ट रिपिट भइरह होला। त्यसैले त्यहाँ हामीले के गर्छौं, एन ले मल्टिप्लाई गर्छौं। स्ट्याटिस्टिक्सको एउटा गोल्डन रुल छ है, जब कुनै क्याल्कुलेसन गर्नुहुन्छ भने variable would be reflected, then there would be sum of those variables, hence sigma y equal to sigma n plus sigma x, है, sigma n a plus b into sigma x, किन x र y मा त हामीले निकाल्न सक्छौं नि, तर a भनेको त कन्स्टेन्ट हो, त्यति चोटी रिपिट भएको हुनाले n टाइम्स a गर्दियौ। त्यस्तै इक्वेसन 2 मा पनि लगाउनुहुन्छ, यहाँ त xy छ, त्यसमा पनि सिग्मा लाग्यो, यहाँ a सँगै फेरि x पनि छ, x मा सिग्मा लाग्यो नि। जुन यो एउटा मेरो के भनौं न, यो एउटा एक्सप्रेसन छ, त्यो एक्सप्रेसनमा यदि भेरिएबल छ भने मजाले लगाउन सक्छु। यहाँ यो एन ए लेख्ने ठाउँमा ए सँग कुनै पनि भेरिएबल थिएन, त्यसैले मैले एन ले मल्टिप्लाई गर्नु पर्यो। र यहाँ त यो एक्सप्रेसनमा त एक्स छ नि, भेरिएबल छ, त्यसैले यसलाई मैले सम गर्दिए। यहाँ पनि एक्सप्रेसन छ एक्स स्क्वायर, त्यसैले सिग्मा एक्स स्क्वायर। सो जुन मैले 1 र 2 इक्वेसन बनाएको थिए, त्यो 1 र 2 इक्वेसनलाई अब स्ट्याटिस्टिकल ल्याङ्ग्वेजमा कन्भर्ट गर्दिए। स्ट्याटिस्टिकल ल्याङ्ग्वेजमा कन्भर्ट गरेपछि मसँग इक्वेसन एउटा यो आयो, अर्को इक्वेसन यो आयो नि। अब यो दुवै इक्वेसनलाई तपाई सोल्भ गर्नुस् है। सोल्भ गरेपछि b को भ्यालु निकाल्नुस्। क्विकली गर्न सक्नुहुन्छ यदि दिमाग लगाउनु भयो भने। मैले के गरे, यहाँ पहिला b को भ्यालु निकाल्ने कोसिस गरे। फर्स्ट इक्वेसनबाट b को भ्यालु के होला त? सो हेर्नुस् है, यसलाई यतातिर म ट्रान्सफर गर्छु गर्दिन। सो सिग्मा y minus n into a divided by sigma x, यही भयो नि हो। र अब यो एक्सप्रेसनबाट पनि b को भ्यालु निकाल्नुस् त, के हुन्छ b को भ्यालु? यो वाला इक्वेसन 2 बाट यो यता आउँछ, सिग्मा xy minus a into sigma x divided by के हुन्छ यसो भए, यो यता पठाइदिए, त्यसपछि b लाई राखे, यसलाई सिग्मा x स्क्वायर। सो फर्स्ट एक्सप्रेसनबाट b को, सेकेन्ड एक्सप्रेसनबाट पनि b को भ्यालु हामीले निकाल्यौं। अब b भनेपछि त b नै हो नि, दुवैतिर त सेम हुनु पर्यो। अब यो एक्सप्रेसन अफ b र यो एक्सप्रेसन अफ b लाई इक्वेट गर्दिनुस्, गरेर हेर्नुस् त, सिग्मा, यसको मतलब b इक्वल टु के भयो, दिस इक्वल टु दिस है, दुवैलाई इक्वेट गरेर हेर्नुस्। सो सिग्मा y minus n into a divided by sigma x should be equal to sigma xy हैन। म यसो गर्छु, तपाईहरुलाई b को भ्यालु निकाल्नु छ भने पहिला a बाट प्रारम्भ गरौँ। यहाँ a इक्वल टु के भयो, सिग्मा y minus b into sigma x divided by n। यहाँ पनि a इक्वल टु के हुने भयो, सिग्मा xy minus b sigma x स्क्वायर डिवाइडेड बाइ सिग्मा x। अब यो दुवैलाई इक्वेट गरौँ, सिग्मा y minus b into sigma x divided by n इक्वल टु सिग्मा xy minus b sigma x स्क्वायर डिवाइडेड बाइ सिग्मा x है। अब यो दुवैलाई मैले यहाँ a र यहाँ a जुन डिराइभ गरे, यो दुवै a लाई इक्वेट गर्दिए र इक्वेट गरेपछि क्याल्कुलेट गर्नुस्, सिग्मा x into सिग्मा y, यसलाई यससँग मल्टिप्लाई, इसको इससे मल्टिप्लाई, इसको इससे मल्टिप्लाई करो, सिग्मा x into सिग्मा y माइनस b सिग्मा x को स्क्वायर, यहाँ सिग्मा x को होल स्क्वायर भयो र n सँग मल्टिप्लाई गर्नुहुन्छ भने इक्वल टु n into सिग्मा xy माइनस n into b सिग्मा x स्क्वायर है। ल अब b को भ्यालु निकाल्ने कोसिस गरौँ हामी।
यो यसलाई यतातिर b को ठाउँमा हाल्दिनुस्, यसलाई यतातिर हाल्दिनुस्। अनि जुन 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 हामीले फर्मुलाको कुरा गरिरहेका थियौं र यो एक्सप्रेसनलाई b लाई यतातिर, यसलाई यतातिर ल्याउँ है, यसलाई यतातिर ल्याउँ। सो यो के भइहाल्छ, n b सिग्मा x स्क्वायर माइनस b सिग्मा x को होल स्क्वायर इक्वल टू n सिग्मा xy र यो जुन छ यसलाई उतातिर फाल्दियो इन्टु सिग्मा x इन्टु सिग्मा y। ल अब b कमन लिनुस् यिनीहरुमा, n सिग्मा x स्क्वायर माइनस सिग्मा x को होल स्क्वायर इक्वल टू n xy माइनस सिग्मा x इन्टु सिग्मा y, और b इक्वल टू n सिग्मा xy minus sigma x into sigma y divided by n sigma x square minus sigma x को होल स्क्वायर। अब आइहाल्यो नि। अब यो आउन साथ मेरो जुन स्ट्याटिस्टिक्स थियो त्यस स्ट्याटिस्टिक्समा एकातिर युनिट्स थियो, अर्कोतिर कस्ट थियो। मैले युनिट्सलाई x माने, कस्टलाई y माने। अब यो फ्र्याक्स यो जुन अहिले b को जुन फर्मुला हामीले रेडी गर्यौं, यो फर्मुला अनुसार के कुराहरु मागिरहेछ, यो फर्मुलाले के कुरा मागिरहेछ, फर्मुलाले x र y को मल्टिपल मागिरहेछ। x र y को मल्टिपल निकाल्नुस्। अर्को के मागिरहेछ, एउटा सिग्मा x त यहाँबाट निस्क्यो, सिग्मा y यहाँबाट निस्क्यो, सिग्मा xy यहाँबाट निस्क्यो। अर्को मागिरहेछ x को होल स्क्वायर, सिग्मा x को स्क्वायर। चार र फ्र्याक्सन निकाल्नुस्। यो फ्र्याक्सन को भ्यालु यसमा डिप्ले गर्नुस्। b को भ्यालु निस्किहाल्यो। b निस्किदा साथ इक्वेशन तो फटाफट हो गया ना। उसके बाद किसी एक लाइन पे b का भ्यालु राख्न साथ a को पनि भ्यालु निस्किन्छ है। सो हामी नेक्स्ट क्लासमा यसलाई चाहिँ अलिकता अझै डिस्कस गरिकन हामी एउटा क्वेशन पनि गर्ने छौं। र यो थाहा हुनु किन जरुरी छ, भोलिको डेटमा हामी being a chartered accountant, somebody ask us to do it, we should not be in a position to say sir ए मैले त बचपनमा पढेको थिएँ, म पनि यो स्ट्याटिस्टिक्स आज भोलि पढेको हैन। म पनि तपाईहरुको लेभलमा क्याप 1 मा हुँदाखेरि पढेकै स्ट्याटिस्टिक्सको नलेज छ। त्यसैले अहिले कुरा तपाईलाई मैले एक्सप्लेन गर्दा कोसिस गरिरहेको छु है। ठीक छ, आजलाई यतिकै राखौं। टाइमले अलि साथ दिएन, तर म यसलाई अझै लग्थे है। ल बाइ, टेक केयर।